संसारभरि इन्टरनेटको माध्यमबाट हेरिरहेका तमाम तमाम दर्शकवृन्दहरुमा तपाईहरुको आफ्नो मित्र इन्द्र लिम्बुको तर्फबाट जोडी नमस्कार अभिनन्दनको प्रणाम चाहन्छु। यतिखेर तपाईले हेरिरहेको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन हेल्थ च्यानललाई लाइक सब्स्क्राइब कमेन्ट शेयर गर्दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरु हामीसँग धेरै विषयवस्तु रहेका छन् सामाजिक आर्थिक राजनीतिक चलचित्र सम्बन्धी, तर आज हामी यो आउनलाई 2080 सालको बडा दशैं शुभ दीपावली छठ पर्वसँग शुभकामना आदान प्रदान सहित हामी केही धरान उपमहानगरपालिका भित्र केही विकास केही कुराहरू हामी तपाईँसँग प्रस्तुत गर्नेछौँ। र यतिखेर हाम्रो फ्रेममा हाम्रो गेस्टमा हुनुहुन्छ, उहाँ चाहिँ सुनसरी एक कको चाहिँ उहाँ भर्खरै उहाँ हाम्रा माननीय हुनुहुन्छ विजय भएर आइसक्नुभएका माननीय रमेश बस्नेत, हाम्रो आदरणीय माननीय सांसद शिवसँग केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्दै होला हाम्रो नमस्कार रमेश कुमार बस्नेत कोशी प्रदेश सभामा सुनसरीको एक एकबाट प्रतिनिधित्व गरिरहेको छु। म नेकपा एमालेको तर्फबाट सूर्य चुनाव चिन्हले विजय भएको 2079 साल मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनबाट स्थितिमा प्रतिनिधि रूपमा काम गरिरहेको छु। हाल म नेकपा एमालेको कोशी प्रदेश कमिटीको सदस्य पनि हुँ। माननजी अहिले हालमा चाहिँ केमा व्यस्त हुनुहुन्छ? पहिलो कुरा त अघि पनि भने 79 साल मङ्सिर 4 गते सम्पन्न भएको आम निर्वाचनबाट धरानका जनताहरू विशेष गरेर धरानका 15 वार्डको निर्वाचन क्षेत्रबाट यहाँका जनताहरूले यहाँको विधायकको रूपमा निर्वाचित गराउनु भएको थियो। सोही अनुसार एउटा मुख्य विधायकको रूपमा काम गरिरहेको छु। यद्यपि कोशी प्रदेश सभामा लामो समय विभिन्न समस्याहरूले गर्दा अपेक्षाकृत काम हुन सकेको थिएन, तर भर्खरै भने स्थायी सरकार गठन गरेको अवस्था छ। त्यो बाहेक विधायकको काम बाहेक विभिन्न सामाजिक राजनीतिक गतिविधिहरूमा संलग्न छु। म जनप्रतिनिधि अथवा राजनीतिक क्षेत्रमा काम गर्दा गर्दै सो बाहेक पनि म विभिन्न सामाजिक अभियानमा विशेष गरेर वन वातावरणको क्षेत्रमा खानेपानी सरसफाइको क्षेत्रमा शिक्षा स्वास्थ्यको क्षेत्रमा लैङ्गिक हिंसा विरुद्धको अभियानमा यस्ता विभिन्न अभियानमा अभियन्ताको रूपमा काम गरिरहेको छु। ती अभियानहरूमा पनि निरन्तर लागिरहेको छु। यस क्षेत्रका जनताहरूको सुख दुःखमा सबै सहकर्मी हुने हिसाबले र विधायकको रूपमा पनि काम गरिरहेको छु। माननजी अब भावी कार्ययोजनाहरू के कस्ता रहेका छन्, यसबारे पनि केही जानकारी दिनुहुन्छ? मैले अघि सङ्केत पनि गरेको थिएँ, कोशी प्रदेश सभाको सरकार 2079 पौष 24 गतेमा भएको थियो। विभिन्न उतार चढावको कारणले अथवा विशेषतः यो एक नम्बर प्रदेशलाई कोशी नामकरण गरिसकेपछि केही समस्याहरू आएर यो प्रदेश सभा र प्रदेश सरकारमा अस्थिरता सृजना भएको थियो, जसले गर्दा अपेक्षाकृत काम हुन सकेको थिएन। र अहिले भर्खरै नेपालको संविधानको धारा 162 उपधारा 5 अनुसार र नेपालको सर्वोच्च अदालत सम्मानित सर्वोच्च अदालतको 2078 असार 28 गतेको फैसलाको नजिर अनुसार नयाँ सरकार बनेको छ, जुन सरकार कम्तीमा पनि 2 वर्षसम्म रहन्छ। र अब हामी जो लामो समय करिब 10 महिनासम्म हुन नसकेको कामहरू गतिविधिहरूलाई निरन्तर दिएर यस क्षेत्रको विकास निर्माणका कामलाई प्राथमिकता दिएर जस्तो धरानको खानेपानीको समस्या, धरानको भौतिक पूर्वाधार निर्माणका समस्या, शिक्षा स्वास्थ्य लगायतका कामहरू र पछिल्लो समय पेचिलो बन्दै गएको विविध कुराहरू, स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या, धरानको बसपाक जो अहिले मुद्दाको कारण स्थगित भएको छ, कोशी राजमार्गको काम अवरुद्ध भएको छ, यी यावत कामहरू अबको प्राथमिकता हुन्छन् र यही विषयमा अहिले भर्खरै पनि म सङ्घीय के अरे विज्ञान प्रविधि तथा शिक्षा मन्त्री अशोक राईसँग छलफल गरेर यहाँ कसरी अगाडि बढाउन सकिन्छ नै छलफल गरेर अगाडि बढेका थियौँ बढेका छौँ र यी भावी कामहरू अब हाम्रो प्राथमिकता नै छ। त्यसै गरिकन धरानको उपमहानगरपालिकाका नगर प्रमुख मेयर भएका सम्बन्ध राईलाई शासकको के कस्तो रहेको छ माननीयजी? यस्तो हुन्छ, अब उहाँहरू स्थानीय सरकार हो, अब स्थानीय सरकार आफै स्वायत्त छ, उहाँहरू काम गरिराख्नु छ, तर अब धरानको महानगरपालिकाभित्र
कार्यपालिकामा केही समस्याहरू केही विवादहरू जटिलताहरू छन् त्यसलाई समाधान गर्ने प्रयत्नहरू पनि हामी गरिरहेका छौँ सबभर विन विन सिचुएसन हुने गरी कसरी समाधान गर्न सकिन्छ र हामीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो हामीले व्यक्तिलाई सहयोग गर्ने भन्ने कुरा होइन संस्थागत सहयोगको कुरा हो र सकेसम्म हामी मैले पटक पटक भन्ने गरेको छु तिनवटा तहको सरकार सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकार बिचमा संवाद समन्वय र सहकार्य हुनुपर्छ अनि मात्रै विकास निर्माणका कामले गति लिन सक्छ रिजल्ट प्राप्त हुन सक्छ एकअर्कामा समन्वय भएन भने त्यो काम हुन सक्दैन त्यस कारण म हिजो मात्रै पनि मेरो सबैलाई भनेको थिएँ यो कुरामा तपाईँ अलिकति अगाडि बढ्नुपर्छ संवाद सहकार्य र समन्वयको चाहिँ खाँचो भइरहेको छ भनेको छु अब धेरै मैले अब आफूभन्दा एउटा तल्लो सरकारको बारेमा धेरै टिप्पणी गर्नुभन्दा पनि अहिले नगर कार्यपालिकाभित्र आन्तरिक रूपले पनि एकअर्कामा विभिन्न राजनीतिक दलहरू अथवा जनप्रतिनिधिभित्र समन्वय सहकार्यहरूको अभाव छ भने स्थानीय सरकार प्रदेश सरकार स्थानीय सरकार र सङ्घीय सरकारबिच पनि त्यो खाँचो चाहिँ त्यो अभाव चाहिँ हामीले खड्केको महसुस गरेको छौँ मैले यति नै भन्नु धेरै नभनु ओके मानन्जी अनुभव हामी कार्यक्रम पनि अन्तिम अन्तिम चरणमा आइसकेको छ जानकारी गर्न चाहन्छौँ होइन र त्यसै गरिकन यहाँ भरानबाट उत्पादित टेलिसिरियल नरसिंह ल चुरियो लन्डन टेलिभिजनमा आइरहेको छ होइन अनि नरसिंह टेलिफिल्म हजुरले अलिकति हेर्नुभयो होइन धेरै त हेर्नु भ्याउनु भएको छैन अनि धरानबाटै पहिलादेखि अब यसरी नाटकहरू गर्दै होइन फिल्महरू बनाउँदै जुन टेलिसिरियल आएको छ नरसिंह का डाइरेक्टर प्रड्युसर हुनुहुन्छ यता चुरेली विनोद चुरेली व्यवसायी उहाँलाई के भन्न चाहनुहुन्छ टेलिसिरियल एउटा भनाइ छ हजार माइलको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ र मान्छे जन्मिँदा सानै हुन्छ बिस्तारै ठुलो हुने अथवा कोही पनि आफै सुरुमै जान्ने भएर अथवा ठुलो भएर आउने होइन सुरुमा सामान्यबाटै हुन्छ त्यसकारण जुन धरानका प्रतिभाहरूले यो टेलिसिरियल सञ्चालन गर्नुभएको छ यो राम्रो काम हो र धरान वास्तवमा कलाकारहरूको सहर हो धरान खेलकुदको सहर हो भनेर हामीले पटक पटक भन्ने गर्छौँ यसको विकास गर्नुपर्छ भनेर र त्यही भएर मैले केही फोरमहरूमा र विभिन्न ठाउँमा छलफल पनि चलाउने गरिरहेको छु धरानमा खेलकुद तथा सङ्गीतको महाविद्यालय अथवा क्याम्पस अथवा कक्षा सञ्चालन गर्नुपर्छ भनेर शिक्षा मन्त्रीसँग पनि मेरो योभन्दा अगाडि कुरा भएको थियो र यो कुरा मैले केही फोरमहरू पनि छु र म फेरि आगामी दिनहरूमा पनि राख्छु र यहाँले जुन विशेष गरेर हाम्रो निर्देशक हुनुहुन्छ उहाँले प्रतिभा देखाइराख्नु भएको छ मनोरञ्जन दिइराख्नु भएको छ समाजमा भएका विकृति विसङ्गतिहरूलाई व्यङ्ग्यात्मक रूपले हाँस्य व्यङ्ग्य यस्तो विधा हो जसले मान्छेले सहजै पचाउँछ भने तर उसलाई चस्स घोचेको पनि हुन्छ जसरी यो भनिन्छ यस्तो हाँस्य व्यङ्ग्यले चाहिँ खोर्सानीको काम गर्छ जिब्रोमा चट्ट लाग्छ भने बोल्छ भने त्यसले गर्दाखेरि त्यो सहजै पचाउँछ भने त्यसले समाजमा रहेका विकृति विसङ्गतिलाई हटाउनलाई केही न केही मद्दत पुग्छ र यहाँहरूको यो कार्यक्रम यसरी नै अझ क्रमशः समृद्ध बन्दै सफलतामा अगाडि बढोस् शुभकामना दिन चाहन्छु लगभग आधा दर्शन हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छ जानकारी गराउन चाहन्छु तपाईँको आफ्नो मित्र इन्द्रलिम्बू यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन म कार्यक्रम प्रस्तुत र क्यामेरामा साथ दिनुभएको छ विनोद चुरेली उफ दुखी मुस्कान र आदन दर्शनहरू यतिखेर हामीसँग हुनुहुन्छ यस क्षेत्र नम्बर एक कका हाम्रा आदरणीय माननीय सांसदज्यू रमेश कुमार बस्नेत सरसँग केही कुराकानी गरेका छौँ मानवज्यू अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छ जानकारी गराउन चाहन्छौँ यतिखेर देश विदेशबाट धेरै आदरणीय दर्शकवृन्दले हेरिरहनु भएको छ जाँदा जाँदै उहाँहरूलाई के भन्न चाहनुहुन्छ अहिले म धेरै कुरा भन्न चाहन्न हाम्रो सांस्कृतिक पर्व बडा दशैँको सम्मुखमा छ यो उपलक्ष्यमा देश तथा विदेशमा बसेका सबै नेपालीहरू नेपाली भाषीहरूलाई यो चाडपर्वको शुभकामना दिन चाहन्छु जो यो दसैँलाई आफ्नो मुख्य पर्व मान्छौँ स्वभावले मान्छौँ र अन्य धर्मावलम्बी विभिन्न जात जाति समुदायका मान्छेहरूलाई पनि म हार्दिकतापूर्वक के अनुरोध गर्छु भने हामी गणतन्त्र प्राप्त गरेका छौँ लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ यसको राम्रो पक्ष भनेकै सुन्दर पक्ष भनेकै आफ्नो विचार सँगसँगै अरूको विचारहरूलाई पनि सम्मान गर्ने त्यसरी हामी यो पर्व मान्छौँ मान्दैनौँ को मान्छौँ एउटा कुरा हो मान्नेले मान्छौँ र नमान्नेले पनि अरू पर्वहरूको म दसैँको सन्दर्भमा त्यो भन्ने गरेका छुइनँ अरू पर्वहरूलाई पनि सम्मान र माया गरौँ त्यसले नै हाम्रो यो गणतन्त्रलाई समृद्ध बनाउन मद्दत गर्छ त्यस कारण सबै नेपालीहरूलाई फेरि पनि यो चाडपर्वको उपलक्ष्यमा
हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र कुनै खालका विघ्न बाधाहरू नआउन र विघ्न बाधाहरू नआउनको लागि के रे भगवती माताको जति योगदान र भूमिका हुन्छ त्यो भन्दा बढी योगदान र भूमिका चाहिँ हाम्रा व्यवहारहरू हुन्छ हामी कति सभ्य सुसंस्कृत ढंगले हाम्रा खानपिन लवाई खुवाई व्यवहारहरू हुन्छ त्यसमा भर पर्छ त्यसकारण हामी आफै सभ्य बनौँ सुसंस्कृत बनौँ र यो पर्वहरूलाई सफलतापूर्वक सम्पन्न गरौँ अहिले चाडपर्वको बेलामा अरू कुराहरू पनि यही शुभकामना दिन चाहन्छु माननीय हजुरले हामीलाई समय उपलब्ध गरिदिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच ल बडा दशमीको उपलक्ष्यमा आफ्नो विचारहरू प्रस्तुत गर्ने अवसर तपाईँको अनलाइन टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन थ्याङ्क यू हस् त सबैको जय होस् नमस्कार